मलाई सुनि र हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। म बसन्त राज जेसी। विगत केही दिनदेखि नेपाल शिक्षक महासङ्घको आह्वानमा काठमाडौँमा शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनहरू भइरहेको छ। देशका कर्णधारहरूको भविष्य निर्माणकर्ता आफ्नो हक अधिकारका निम्ति सडकमा आउनु परिरहेको छ। यो जति दुःखद र खेदजनक विषय अर्को हुन सक्दैन। वैशाख 1 गतेदेखि सुरु हुनुपर्ने नयाँ शैक्षिक सत्र अझैसम्म सुरु हुन सकेको छैन। नयाँ शैक्षिक सत्र अझै अन्योलमै रहेको छ। वैशाख 11 गतेदेखि सुरु हुनुपर्ने कक्षा 12 को बोर्ड परीक्षा सरेर वैशाख 21 गते पुगेको छ। तर पनि सरकार र सत्तासीनहरूमा कुनै चिन्ता देखिँदैन। बरु सरकार र सत्तासीन शिक्षकहरूलाई तीता बाणहरू बर्साइरहेका छन्। यो सरकारको अक्षमता, सरकारको दुराशायिता र सरकार असक्षम भएको प्रमाण पनि हो। आन्दोलनरत सम्पूर्ण शिक्षकहरूको म विद्यार्थी भएका नाताले म यहीँबाट आन्दोलनरत सम्पूर्ण शिक्षकहरूलाई समर्थन जनाउन चाहन्छु र सम्पूर्ण शिक्षकहरूका जायज मागप्रति ऐक्यबद्धता पनि जनाउन चाहन्छु। आदरणीय सम्पूर्ण गुरुहरूप्रति समर्पित मैले एउटा सानो रचना गरेको छु, जो सायद यो आन्दोलनसँग मेल खान्छ, जो सरकारको अकमण्डता, सरकारको दुराशायितासँग मेल खान्छ। उक्त रचना म तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। लासहरू बोक्ने काँधहरू त गल्छन् र फेरिन्छन् यहाँ। यत्रा देशका कर्णधार बोक्ने तपाईका काँधहरू किन गल्दैनन् गुरु? लासहरू बोक्ने काँधहरू गल्छन् र फेरिन्छन् यहाँ। तर यत्रो देशका कर्णधार बोक्ने तपाईका काँधहरू किन गल्दैनन् गुरु? दिनमा 12-13 पिरियड पढाएर साँझ थकानको सास फेर्दा यदि तपाईँ निदाउनु भएछ भने पनि सपनामा आफ्ना विद्यार्थीहरूको उज्जवल भविष्य देख्नुहुन्छ। दिनमा 12-13 पिरियड पढाएर साँझ थकानको सास फेर्दा यदि तपाईँ निदाउनु भएछ भने पनि सपनामा आफ्ना विद्यार्थीको उज्जवल भविष्य देख्नुहुन्छ। तर दिनमा 12-13 घण्टा कोमामा गए झैँ गरी सुतेर दिनमा 5 मिनेट पनि काम नगर्ने हाम्रा प्रधानमन्त्री किन तपाईको भविष्य देख्नु हुँदैन? यो देशमा विद्यार्थीको भविष्य बनाउन रात दिन मेहनत गर्ने शिक्षक पनि अपराधी देखिँदा रहेछन्। यो देशमा विद्यार्थीको भविष्य बनाउन रात दिन मेहनत गर्ने शिक्षक पनि अपराधी देखिँदा रहेछन्। तर विद्यार्थीको भविष्य र चेतनालाई विदेशका विश्वविद्यालयमा बलात्कृत गराउने यी नेताहरू किन अपराधी देखिँदैनन्? तर विद्यार्थीको भविष्य र चेतनालाई विदेशका विश्वविद्यालयमा बलात्कृत गराउने यी नेताहरू किन अपराधी देखिँदैनन्? तपाईहरूलाई अपराधी देख्ने यी अपराधीका आँखाहरूले तपाईका आँखाहरूलाई कतै निर्देश गरेर त होइन? तपाईहरूलाई अपराधी देख्ने यी अपराधीका आँखाहरूले तपाईका आँखाहरूलाई कतै निर्देश गरेर त होइन? गुरु, तपाईँ सधैँ भन्नुहुन्थ्यो नि, झिङ्गाले सधैँ फोहोरतिर निर्देश गर्दछ भने माहुरीले फक्रिँदै गरेको फुलतिर। गुरु, तपाईँ सधैँ भन्नुहुन्थ्यो नि, झिङ्गाले सधैँ फोहोरतिर निर्देश गर्दछ भने माहुरीले फक्रिँदै गरेको फुलतिर। गुरु, तपाईहरू कहिले झिङ्गाले निर्देश गरेको फोहोरबाट विमुख हुने? गुरु, तपाईहरू कहिले झिङ्गाले निर्देश गरेको फोहोरबाट विमुख हुने? यो मेरो सानो रचना तपाईहरूको आन्दोलनका लागि समर्पित रहेको छ। गुरुहरू, म एउटा सानो कुरा जोड्न चाहन्छु, जसले गर्दा तपाईहरूको यो शिक्षा ऐन रोकिएको छ, जसले गर्दा साँच्चै तपाईहरूको यत्रो आन्दोलनलाई पनि नेपालका राजनीतिज्ञले, नेपालको सरकारले, नेपालका सत्तामा रहेका व्यक्तिले सिरियस रूपमा लिन सकिरहेका छैनन्। त्यसको प्रमुख कारण हो तपाईहरू उहाँहरूको कार्यकर्तापन। यो आरोप म सबै गुरुहरूले लगाइरहेको छैन, तर म ती गुरुहरूलाई लगाइरहेको छु जसले शिक्षकको एउटा संस्था, शिक्षक जस्तो पवित्र एउटा पेशा जुन आज यी नेताहरूको कार्यकर्ता बन्न पुगिरहेको छ। यी राजनैतिक दलको भातृ सङ्गठनका सदस्य भएर यी तपाईहरू शिक्षक आफ्ना मागहरू मात्रै मागिरहनु भएको छैन कि उहाँहरूका मागहरू पनि पुरा गरिरहनु भएको छ। यदि जुन दिन तपाईँ यिनीहरूको कार्यकर्ताबाट विमुख हुनुहुनेछ र जुन दिन तपाईहरू यी नेता भनाउँदा अरूको झोला बोक्न छोड्नुहुनेछ, त्यही दिन तपाईहरूलाई
साँच्चै भन्ने हो भने यिनीहरूले गम्भीरतापूर्वक लिनेछन्, तपाईहरुका मागहरूलाई गम्भीरतापूर्वक लिनेछन्। आज शिक्षा ऐन किन सरकार ल्याउन तम्सिरहेको छैन, सरकार किन शिक्षा विधेयक पारित गर्न खोजिरहेको छैन भन्ने प्रमुख कारण पनि बुझ्न जरुरी छ। शिक्षा ऐनभित्र त्यस्ता बुँदाहरू छन् जसले गर्दा यी नेताहरूका पछाडि लावा लस्कर भएर तपाईहरूले लाग्नुपर्ने छैन र लाग्न पाउनुहुने छैन, जसले गर्दा पनि यी नेताहरू शिक्षा विधेयक पारित गर्न खोजिरहेका छन्। शिक्षा विधेयकमा त्यस्ता बुँदाहरू छन् जसले गर्दा राज्य शिक्षकहरूलाई एउटा छुट्टै सम्मानमा राख्नुपर्ने हुन्छ, राज्यले शिक्षकहरूलाई छुट्टै सम्मानमा राख्नुपर्ने हुन्छ, जो राज्य राख्न चाहँदैन र देख्न चाहँदैन। अन्तिममा म के भन्न चाहन्छु भने आदरणीय गुरुहरू, तपाईहरूले यिनीहरूको झोला बोक्न छोड्नुभयो भने, तपाईहरूले यिनीहरूको कार्यकर्ता बन्न छोड्नुभयो भने मात्र तपाईहरूका मागहरू पूरा हुन्छन् भन्ने कुरा म यही भिडियो मार्फत तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। र अन्तिममा म एक विद्यार्थी भएको नाताले र तपाईहरूले मेरो भविष्यका लागि गर्नुभएको योगदानका प्रति म एकदमै ऋणी छु र तपाईहरूको यस आन्दोलनलाई म एक विद्यार्थी भएका हिसाबले यहीँबाट ऐक्यबद्धता जनाउन चाहन्छु र सरकारलाई खबरदार पनि गर्न चाहन्छु। सरकार, विद्यार्थीको भविष्यभन्दा ठुलो तिम्रो सत्ता र कुर्सी होइन, विद्यार्थीको भविष्यभन्दा ठुलो तिमी होइनौ, कोही पनि होइन। त्यसैले शिक्षकका जायज माग पूरा गर्न सरकार तुरन्त तयार हुनुपर्छ र शिक्षा विधेयक तुरन्त पारित गर्नुपर्छ भन्ने कुरा म यही भिडियो मार्फत म व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।